माइक भइदियो भने सर हामी टाढा छौँ अगाडि गर्दा पनि साथी हामी मिल्दैन
व्यक्ति र संस्थाहरूलाई जानकारी गराउन चाहन्छु र धेरै कुराहरू मैले यो प्रेस विज्ञप्तिमा समावेश गरेको छु त्यसैबाट न्यूज बनाउनु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूका केही क्वेशन भए त्यसको मैले आन्सर दिने प्रयास गर्छु। ल यो पनि सजिलै भएछ फोटो प्रेस मिट भएछ यहाँहरूलाई लागेका जिज्ञासा हुन त यहाँहरूलाई लाग्ने जिज्ञासाहरू त्यो वास्तवमा प्रेस रिलिजमा विज्ञप्तिमा सबै कुराहरू समेटेर हामीले भर सके नछुटौँ भन्ने किसिमले सम्बोधन गर्ने प्रयास गरेका छौँ र त्यसैबाट के अरे यहाँहरूले न्युज बुलाइदिनु होला भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। पुनः अब नेपालको कृषि बजारमा यहाँसम्म मेरो लिडरसिपमा सहयोग गर्ने मेरा सम्पूर्ण कर्मचारी साथीहरू मेरा नियामक निकाय धितोपत्र बोर्ड नेपाल सरकारदेखि लिएर राष्ट्र ब्याङ्क सबै संस्थाहरू र पुँजी बजारमा आबद्ध हुने सम्पूर्ण लगानीकर्ता साथीहरू विभिन्न संस्थाहरू हाम्रा सदस्य दलालहरू र हामीसँग भएको सिडिएसआई लिमिटेड सबैलाई धन्यवाद दिँदै यहाँहरूलाई यहाँहरूको यो सानो हामीले छोटो अवधिमा बोलाउँदा पनि यहाँहरू यत्रो ठुलो उपस्थिति भयो त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरले जुन अनुसन्धान कार्यलाई सहयोग पुर्याउन आजकै मितिदेखि लागू हुने राजीनामा दिनु भनेको छ। अर्थ समितिमा पनि सरले बोलेको कुराहरूलाई चाहिँ त्यहाँका मान्य सांसदहरूले सभापतिज्यूहरूले सबैले जुन रूपमा लिनुभएको थियो तर आजको राजीनामा पनि त्यही अनुसार आयो होइन। अनि अब अर्को चाहिँ कस्तो कुरा छ भने जस्तै हजुरले नेप्समा रहेर आफ्नो कार्यभार सम्हाल्दै गर्दाखेरि चाहिँ लगभग अन्तिम चरणमा हुनुहुन्छ परिवहन तपाईँ डेढ महिनाभन्दा अगाडि तपाईँले जुन खालको प्रकरण आयो त्यसमा रहेर तपाईँले राजीनामा बुझाउनु भएको छ यसलाई चाहिँ फेरि अब कसरी पनि हेर्न थाल्यो भनेदेखि उहाँले आफ्नो कार्यकालको अन्तिम अन्तिम समयमा हुनुहुन्थ्यो मन्त्रालयले के प्रतिवेदन बुझाउने हो बनाउने हो त्यसलाई कारवाहीकै सिलसिलामा आइदियो भने पनि त्यो कारवाही हुनुभन्दा बरु पहिला नै राजीनामा भयो भनेदेखि अलिकति एक खालको जुन हजुरको नैतिकतामा उठ्ने प्रश्नहरू मन्त्रालयले गर्ने कारवाहीको कुराहरू त्यसमा चाहिँ अलिकति सेफ ल्यान्डिङ लिनुभयो भन्ने खालको पनि कुरा छ यसमा के भन्नुहुन्छ सर हजुरले? यो वास्तवमा आफा पनि बुझायो हो तपाईँले त्यो बुझ्नुभयो अर्कोले अर्को बुझ्या होला होइन। मेरो आफ्नो बुझाइ के हो भने कुनै पनि देशमा नागरिकलाई आफ्नो नागरिकको हक उपयोग गर्ने अधिकार त हुन्छ नि होइन। म नेप्सीको सियो मात्रै होइन नेपालको नागरिक पनि हो नि। नेपालको मैले अघि भने ल अफ द ल्यान्ड हाम्रो देशमा भएको नियम कानुनभित्र हामीले काम गर्ने त्यो नियम कानुनभित्र मैले काम गरेको छु र त्यो कमिटीले वास्तवमा निष्पक्ष रूपले हेर्न सकोस् भन्ने किसिमले उहाँहरूलाई सहयोग गर्ने उद्देश्यले नै मैले राजीनामा दिएको हुँ। अब तपाईँको जहाँसम्म लाग्छ भोलि कारवाही हुने भने त तपाईँको के हो भने म राजीनामा गरेर जनसहयोग गरिरहेको छु कल्प भए पनि हुने नै हो नभए पनि हुने नै हो त्यसमा ठुलो कुरो भएन नि। म एउटा सानो क्वेसन तपाईँले अब यो चाहिँ यसलाई चाहिँ के नजिर मान्ने भोलि अर्को सियो आउँदा यसरी सेयर खरिद गर्नु पाउँदै पाउँदैन सर? अब यस्तो अहिलेको विद्यमान परिस्थितिमा पाउँछ अहिले चाहिँ तपाईँको मिडियामा पनि यहाँलाई धेरै ठुलो कन्फ्युजन भयो त्यो कन्फ्युजनको कारणले गर्दाखेरि न्युज आएको त हो नि खास होइन। अब हामी कहाँ अब के छ भने यो नियम कानुनलाई परिमार्जन गर्नुपर्ने हो कि भन्ने चाहिँ फिल भएको छ किनभने धेरै जस्तो लगानीकर्ता धेरै जस्तो हामी सञ्चार माध्यमका साथीहरूलाई वास्तवमा त्यो नियम कानुनभन्दा पनि नलिदिए हुन्थ्यो भन्ने बुझाइ हो नि त सबैको यो तपाईँहरूको धेरै एक्सप्रेसन भएको कारण त त्यही हो। त्यो कारणले गर्दाखेरि हाम्रो जुन नियमावली छ हाम्रो जुन सञ्चालक समितिको आचार संहिता छ त्यसलाई परिमार्जन गर्नुपर्ने र अनि अर्को कुरो नेपालको सन्दर्भमा तपाईँहरूले भन्दाखेरि के छ भने हामी कहाँ इन्साइडर ट्रेडिङको त नियमै छैन नि तपाईँहरू सबैलाई थाहा छ। अब इन्साइडर ट्रेडिङको नियम ल्याउनु पर्ने ताकि भोलि यहाँ काम गर्ने मान्छेले गर्व र इज्जतका साथ काम गर्न सकोस् यहाँहरूले पनि सत्य तथ्यका आधारमा सूचना प्रकाशन गर्न सकौँ। अब हाम्रो पनि कमजोरी के भने हामीसँग भएको आचार संहिता र हामीसँग भएको कर्मचारी नियमावली वास्तवमा हामीले डिस्क्लोज नगरेको कारणले पनि त बढी कन्फ्युज भएको हो नि। यस्ता चिजहरू पारदर्शी गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले मलाई मलाई चाहिँ अनुभव त्यो भएको छ। जस्तो हजुर म हेमन्त जस्तै स्टेट ब्याङ्कमा काम गर्छु हजुरसँग खास अब
अर्को एउटा चाहिँ रुमर यो आउनु भन्दा रुमर हजुरको कार्यक्रम दोहोरिन्छ भन्ने खालको रुमर थियो यो भन्दा अगाडि जस्तो अब चाहिँ हजुरको युवा नम्बर बिन्ती भनेर चाहिँ त्यसरी भएर हजुरलाई जस्तो कार्यक्रम सुन्थ्यो भने आउनुहुन्छ। अब हेर्नुहोस् नेपालको पुँजी बजारमा म चाहे जागिरको सन्दर्भमा होस् चाहे यो भनौँ न विभिन्न सङ्घ संस्थाभन्दा बाहिर होस् नेपालको पुँजी बजारको विकास र विस्तारका लागि म सधैँ प्रतिबद्ध छु यहाँहरूलाई थाहा छ। कुनै पनि कुरो नियम सङ्गत छैन भने त्यसको अपोजमा बोल्ने कतिपय तपाईँहरूले पनि भन्नुभएको थियो 51 कम्पनी धितो पत्रले निकालिसकेपछि तपाईँले यति ठुलो बोल्नु भनेदेखि झोन कुरो गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ मेरो मात्रै इच्छा भएन नेपाल सरकार अब यहाँहरू सम्बद्ध सबै निकाए र सबैको सहयोग र साथ भयो भने आगामी दिनमा पुँजी बजारमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा काम गर्न म तयार छु। धन्यवाद।